अर्को भनेको नेतृत्व पारदर्शी हुनुपर्छ भन्ने लाग्छ र पारदर्शीको पनि अर्थ भनेको चाहिँ फेरि जसरी पनि अर्थ्याउन सकिन्छ होला सायद हैन, तर पारदर्शी त्यस्तो नेतृत्व जसले चाहिँ हामीलाई इन्फर्मेसन आधा उधी अथवा आलो काँचो दिने होइन कि पूर्ण इन्फर्मेसन चाहिँ नागरिकसम्म पुर्याउन सक्ने नेतृत्व हामीलाई चाहिन्छ होला। र त्यो भनेको चाहिँ मैले के काम गरेँ भनेर कुनै डिजिटल पोर्टलमा मात्रै राखेर पनि हुँदैन। हाम्रो देशमा सायद सूचनाको एक्सेस पनि एउटा ठूलो असमानताको स्रोत हो जस्तो लाग्छ। कसैलाई यदि यो कार्यक्रम हुँदैछ भन्ने त्यो सूचना कसैसँग पुग्यो भने त्यो व्यक्तिले त्यो कार्यक्रममा सहभागी हुन पाउँछ र त्यो अवसरमा सहभागी हुन पाउँछ। तर त्यो सूचना चाहिँ त्यो व्यक्तिसम्म पुगेन भनेदेखि त त्यो व्यक्तिले सहभागी हुन नै सक्दैन हैन। त्यो प्लेटफर्म उसको लागि अवसर त छ तर पहुँचमा छैन। त्यसकारणले पारदर्शिता भित्र चाहिँ सूचना हरेक नागरिकसम्म कस्ता कस्ता माध्यमहरुबाट, कसैको लागि डिजिटल माध्यम उपयुक्त हुन सक्छ जसको डिजिटल टेक्नोलोजी इन्टरनेटमा पहुँच छ, तर सबैका लागि त्यो पहुँचयुक्त नहुन सक्छ। त्यसकारणले कसरी आफूले शेयर गरेको सूचना चाहिँ सबै नागरिकका लागि पहुँचयुक्त बनाउन सकिन्छ भनेर त्यसरी पारदर्शिताको अभ्यास गर्ने खालको नेतृत्व चाहिँ सायद चाहिन्छ भन्ने लाग्छ।